समादरणीय दर्शकबेन शारदीय नवरात्र पर्वको कालरात्री महाअनुष्ठानबाट यहाँहरू सबैको हार्दिक स्वागत एवं अभिवादन हामीले हिजोको अनुष्ठानमा फुलपातीको दिन सम्पन्न हुने पूजा विधि र विधान प्रस्तुत गरेका थियौँ आजको अनुष्ठानमा कालरात्रीको विधान प्रस्तुत गर्दैछौँ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला राम्रो लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध छ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न समेत होला यस दिन पनि बिहान सम्पन्न गरिने कृत्य अघिल्ला दिनहरूमा जस्तै हुन् मात्र फरक यस दिन पूजा गरिने देवीको नाम र कन्याको नाम भने फरक रहेको हुन्छ सो अनुसार दुर्गा देवीको नाम महागौरी हो भने कन्याको नाम रोहिणी हो यिनै नामहरूबाट पूजा गरी बिहानको काम सम्पन्न गर्ने गरिन्छ साँझको काम भने केही विशेष छ जसलाई कालरात्री विधान भन्ने गरिन्छ यसो त कालरात्री शब्द सुन्न असाथ कतिलाई केही असहज वा डरलाग्दो लाग्न सक्छ तर त्यस्तो खासै डरलाग्दो पूजा भने होइन यो हो नाम त काल कालरात्री नै हो तर पूजाको विधान भने पुरा सात्विक र सात्विक तरिकाले नै सम्पन्न गरि गर्नुपर्छ गरिन्छ यस क्रममा सर्वप्रथम सङ्क्षेपमा बिहान गरिए जस्तै नित्य पूजाको काम सकी दुर्गा देवीको आवाहन तथा पूजा गर्नुपर्ने हुन्छ त्यसपछि फुलपाती अर्थात् नवपत्रिकाको पनि पूजा गर्नुपर्छ अनि देवीका परिचरहरूको पूजा गर्नुपर्ने हुन्छ यसरी चौसठी योगिनी सहित नव आवर्ण देवीहरूको पूजा गरिसकेपछि दुर्गा भगवतीको शिरमा महाभैरवको पूजा गर्नुपर्ने विधान छ त्यसपछि देवीको वाहन सिंहको पूजा गरी देवीको सड अङ्गको पूजा गर्नुपर्छ त्यसपछि दसैँ दिशा र तिनका स्वामीको समेत पूजा गर्नुपर्ने प्रावधान छ यति गरिसकेपछि तरवा त्रिशुल आदि देवीको हात हतियारको पूजा गर्नुपर्ने हुन्छ त्यसपछि देवीको मूर्तिको नजिक अठतल लेखेर नवदुर्गाको पूजा गर्नुपर्ने प्रावधान छ यति गरिसकेपछि बलिदानको विधान आउँछ बलिदान गर्दा देवीको छेउमा चढ्कोण लेखेर कुविन्डु राखी कुबिन्डो र खड्गको पूजा गर्नुपर्छ गोविन्दको बलिदान गरेपछि काँक्रो उखु मुला बेल नरिवल घृत पायस लावा सातु चामल दाल चामल आदिको बलि दिएर ईशानपट्टि दिशामा दाल चामलको बलि दिनुपर्ने हुन्छ कसै कसैले कसैले मात्र पनि के भन्ने धेरैले पशु पक्षीको बलि दिने गरेको पनि पाइन्छ तर यस्ता बलि शास्त्र अनुकूलको विषय भने होइन यो त विशुद्ध परम्परागत कृत्य हो त्यो पनि विकृत परम्परा भगवती भनेको संसारकै आमा हो आमाले सन्तानको बलि खाँदैनन् यस्तो कामबाट उनलाई खुसी पार्न सकिन्न बरु यस्ता कार्यले उनको आत्मा रुन्छ जब आत्मा रुन्छ तब वरदानको सट्टा श्रापको सम्भावना बढी हुन्छ कतिले मासु खानेले भगवतीलाई पनि त्यस्तै चिजको बलि दिनुपर्छ भन्ने गरेका पनि छन् तर यो मासु खाने वाहनाबाजी बाहेक केही होइन यस्तो भनाइ मासु खानको लागि एउटा बहाना हो खान लाग्नेले खाए भइहाल्छ किन माता भगवतीलाई लिने किन माता भगवतीको नाम लिने यसो त मासु खानु मानिसको आहार नभएकाले सकेसम्म नखादा नै हुन्छ मासु मानिसको आहार होइन त्यसैले नखादा नै हुन्छ किनकि की मानिसको शरीरको संरचना नै त्यस्तै किसिमको छ जस्तो मांसाहार जीवको छुट्टै किसिमको संरचना हुन्छ मानिसको शरीरको संरचना छुट्टै छ त्यसैले सकेसम्म मासु नखाँदा नै राम्रो खाने ते ती, ते ती खाने रा नहीं हो होइन खानै मन लाग्छ भने त्यति त्यतिकै खाए भइहाल्यो यसमा कसले के भन्न सक्छ कसैले के भन्न मिल्दैन पनि मात्र बलि नै नखाने देवीको नाममा किन बदनाम गर्ने देवीको नामलाई किन बदनाम गर्ने किन बलिदानमा ल्याएर मोस्ने भन्ने सम्मको आशय हो वास्तवमा माता भगवती दुर्गा दुर्गादेवीलाई मनपर्ने भनेको वनस्पतिजन्य वस्तु नै हो त्यसैले त्यस्तै वस्तु नै चलाउनु राम्रो हुन्छ पशु पशुपक्षीको बलिले न धर्म हुन्छ न देवी देवता खुसी भएर वरदान दिन्छन् देवी देवताको थानमा रुँदै काटिन गएका पशु पक्षीले त यसै पनि मेरो यजमानको जय होस् भन्दै जाने कुरा भएन जे होस् यसरी सात्विक तरिकाले कालरात्रिको विधान पुरा गरेपछि प्रार्थना तथा हवनादि कार्य गरेर त्यस दिनको कार्य सम्पन्न गरिन्छ तर यस दिन पनि जमरा पा... जमरामा पानी हाल्न भने बिर्सन हुँदैन आदरणीय दर्शक यस दिन पुरा गरिने कालरात्रिको विधान मोटामोटी हिँडै हुन् यिनै प्रसङ्गका साथै आजलाई विदा चाहन्छु अवस्था बिदा, बिदा दिनुहोस् नमस्कार